के तपाईँलाई थाहा छ कि आइफोन 9 विन्डोज 9 यो सब किन निकेन? टेक्नोलोजी कम्पनीलाई आखिरमा 9 नम्बरबाट के समस्या छ? आखिरमा टेक्नोलोजी कम्पनी नम्बर 9 लाई किन गर्छ? जस्तै आइफोन 9 विन्डोज 9, आइफोन 8 पछि डाइरेक्ट आइफोन 10 निस्क्यो र विन्डोज 8 पछि डाइरेक्ट विन्डोज 10 निस्क्यो तर 9 निस्केन। कम्पनीको तर्फबाट कुनै अफिसियल रिपोर्ट या फेरि कुनै आर्टिकल आएको छैन, तर मानिसहरूको हिसाबले यसमा एउटा कल्चरल कन्टेन्ट छ। मतलब अकोर्डिङ टु सम रिपोर्ट जुन नम्बर 9 छ यसलाई एसियन देशहरूमा एउटा नेगेटिभ मिनिङले मान्ने गर्छ र चाइनामा झन् नम्बर 9 लाई श्रापको रूपमा मान्ने गर्छ। जापानमा नम्बर 9 लाई टर्चरको रूपमा चिनिन्छ। तपाईँलाई थाहै छ होला यो कम्पनीको एसियन मार्केट यसलाई यो कम्पनीले नजरअन्दाज गर्न सक्दैन किनकि यहाँका मानिसहरू यो प्रोडक्ट धेरै किन्छ, त्यही भएर नम्बर 9 लाई एभोइड गरेको छ। यो एउटा थ्योरी थियो, यसमा धेरैजनाले एग्री पनि गर्छ र धेरैजनाले एग्री पनि गर्दैन। अझै एउटा थ्योरी छ, सेकेन्ड थ्योरी, जुन सबैजनाले लगभग एक्सेप्ट गर्छ, विन्डोज 9 जुन छ यो विन्डोजको स्टार्टिङ या सुरुमा विन्डोज 95 स्टार्ट भएको थियो। विन्डोज 98, विन्डोज 2003, विन्डोज एक्सपी, विन्डोज भिस्टा, विन्डोज 7 जब विन्डोज 95 लन्च भएको थियो तब थर्डमा विन्डोज 9 सँग लिङ्क थियो, जुन विन्डोज रेजिस्ट्रेसन रेजिस्ट्रेसनमा विन्डोज 9 भनेर दर्ता गराएको थियो र यो चिजसँग मिक्स नहोस् भनेर पछि गएर विन्डोज 8 पछि डाइरेक्ट विन्डोज 9 लन्च नगरेर डाइरेक्ट विन्डोज 10 लन्च गराएको र आइफोन 10 लाई निकाल्नुको कारण जुन साल एप्पलको 10 फोन निस्केको थियो त्यही साल एप्पल कम्पनीको 10 एनिभर्सरी थियो। अब 10 सालमा आइफोन 9 कसैले किन निकाल्छ र यो 10 एनिभर्सरीमा आइफोन 9 र यो कुरालाई लाइन अप गर्नको लागि 10th एनिभर्सरी 10 एनिभर्सरीमा आइफोन 10 निकालेको थियो। यो भिडियो तपाईँलाई कस्तो लाग्यो त्यहाँ नबिर्सनुलाई, त्यो भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुलाई। हामी अर्को भिडियोमा फेरि भेट्छौँ।